चन्द्रगिरीको हिरो साच्चिकै त्यो हिरो हुने काम गर्नुभएको छ, समाजमा चिनिने काम गर्नुभएको छ र चन्द्रगिरीकै नामलाई उचो बनाउनु भएको छ। आज उहाँहरूलाई सम्मान गरिँदैछ र अब यो सम्मान प्रदान गर्नका लागि मैले प्रमुख अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गरेँ। द हिरोज अफ चन्द्रगिरी यो अब यसलाई क्याटेगोरी पनि भन्न सक्छौँ, यसलाई उपनाम पनि भन्न सक्छौँ। यो विधामा हामीले जस्तै अवार्ड दिन गइरहेका छौँ, उहाँको बारेमा छोटो केही म जानकारी दिन चाहन्छौँ। काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिकामा अवस्थित नैकाफमा 2028 साल असोज 2 जन्मेका देवेन्द्रजी जीवनको उकारी ओरारी गर्ने क्रममा 2044 सालमा विद्या मन्दिरमा एसएलसी सम्पन्न गरेपछि 46 सालमा थप पढाइलाई निरन्तरता उहाँले दिनुभयो। अनि पछि गएर अध्ययन पश्चात नेपालमा बढी दुर्घटना हुनुको रहस्य अध्यक्ष जनशक्ति भएपछि रहेछ भन्ने कुरा पत्ता लगाए पश्चात उहाँले 2060 सालमा नै नेपालमा भएका सम्पूर्ण यातायातका विद्यालयलाई समेटेर नेपाल राष्ट्रिय ड्राइभिङ सङ्घको स्थापना पनि गर्नुभयो र त्यो राष्ट्रिय सङ्घको स्थापना गरे पश्चात यही सङ्घ सम्बन्धित विभिन्न कार्यक्रमहरू पनि उहाँले आयोजना गर्नुभयो र अहिले उहाँ धेरै नै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। समयको कारणले गर्दाखेरि सबै कुरा पढेर यहाँनिर भन्न अलिकति अप्ठ्यारो स्थितिमा छु म, तर उहाँलाई हामीले एउटा सोसियल वर्कर, सशक्त सोसियल वर्कर र ट्रान्सपोर्टेसन स्पेसलिस्टको रूपमा चिन्न सक्छौँ। देवेन्द्र प्रधानज्यू जसलाई आज हिरोज अफ चन्द्रगिरीको यो उपनामबाट सम्मान हामी गर्दैछौँ, देवेन्द्र प्रधानज्यूलाई आफ्नो सम्मान ग्रहण गर्नका लागि स्टेजमा हामी निमन्त्रणा दिँदैछौँ। दीपक महर्जनजीलाई यो सम्मान, यो अतुलनीय छ। अझ बढी यहाँलाई नमस्कार, स्वागत छ यहाँलाई सिजन मिडियामा। धन्यवाद। हामीसँग देवेन्द्र प्रधानजी हुनुहुन्छ, एज अ द नेसनल द क्रिएटर ग्रुपबाट द नेसनल क्रिएटर अवार्डको बिचमा आज चन्द्रगिरी हिरोबाट सम्मानित हुनुभएको छ देवेन्द्र प्रधानज्यू। र देवेन्द्र प्रधानज्यू पहिलो चन्द्रगिरी हुनुभएको छ, उहाँलाई कस्तो महसुस भइरहेको छ उहाँबाट जानौँ। कस्तो महसुस यो आज नेसनल क्रिएटर्स अवार्डको बेलामा चन्द्रगिरीमा नै आयोजना गरेर त्यसमाथि पनि नेसनल हिरोहरूकै साथमा आफूले क्रिएटर्स ग्रुपद्वारा दिएको यो पहिलो चन्द्रगिरी अफ द हिरोको हिरो अफ द इयरमा दिएको जुन यो सम्मान या यो एवार्डलाई अत्यन्त मैले मूल्याङ्कन मात्र होइन, यसले एउटा छुट्टै किसिमको मैले अझ यस देश साम चन्द्रगिरीमा अझ केही समाजसेवाबाट नै अझ केही काम गरौँ भन्ने मैले सोच लिएको छु। त्यति मात्र होइन, विगतदेखि नै म यो सामाजिक कार्यहरूमा निरन्तर सरसहयोगी सेवाको रूपमा अगाडि बढ्नु मात्र होइन, चाहे 72 सालको भूकम्पमा यो चन्द्रगिरीमा घर दैलोमा पुग्ने क्रम होस्, चाहे यस कोरोनाको बेलामा पनि घर दैलो पुग्ने र सामाजिक कार्यहरूमा निरन्तर गर्ने कार्यमा रहँदै आएको मध्येमा र अन्य फिला यातायात क्षेत्रमा नेपालमा कसरी सवारी दुर्घटनाले मुक्त गर्न सकिन्छ र सभ्य र भव्य तरिका मात्र होइन, यो समाज यो देशले अझ के अगाडि बढाउन सकिन्छ भन्ने कुरामा निरन्तर लागिरहेको एक किसिमको फलको रूपमा लिएको छु। र यही कुरा होइन, अझै पनि केही दिन अझै पनि यस्ता एवार्डले आगामी दिनमा अब के चाहन्छ, यो समाजलाई अझ के गर्न सकिन्छ भन्ने कुरामा निरन्तर रूपमा नै लाग्न अझ एक कदम चाहिँ अगाडि बढेको हो कि, र मेरो तर्फबाट गर्नुपर्ने हरेक कार्यहरूलाई निरन्तर गर्ने तरिकामा चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ मलाई लागेको छ। देवनजी यसरी सम्मानित भइरहँदा हजुरको आगामी रणनीति र योजनाहरू के छ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। होइन, अब के भन्दाखेरि एवार्ड पाउनुभन्दा पनि एवार्डलाई जोगाउनु सबभन्दा ठुलो हो जस्तो लाग्छ। धेरै अघिका पूर्व वक्ताहरूले नै अनुशासन निरन्तरतालाई नै सबभन्दा बढी प्राथमिकतामा राखेको, चाहे कुलमान सरको कुरा, चाहे अनुराधा कोइरालाको कुरा, चाहे रमेश खरेलको कुरा होबाट पनि धेरै कुराहरू आइसकेको हुनाले उहाँहरू जस्तो व्यक्ति बन्नको लागि अझ के कस्तो गर्नुपर्छ र अनुशासनलाई कसरी चाहिँ कायम गर्नुपर्छ
र आफूलाई दिएको जिम्मेवारीलाई चाहिँ निष्पक्षताको आधारमा र समाज सबभन्दा आफूभन्दा पनि अरूलाई समाज सेवा गरौँ भने पनि त्यो भित्रमा आफू पनि छौँ है भन्ने कुरालाई विशेष रूपमा ध्यान दिन सक्यौँ खण्डमा त्यो नै मेरो लागि अहिलेको लागि पहिलो प्राथमिकता हुनेछ। हजुर, सिजन मिडियालाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँ लगायत सिजन मिडियाले पनि यो मेरा केही कुराहरू सोध्ने मौका दिनुभएको र मेरा कुराहरू राख्ने मौका दिनुभएको यहाँहरूलाई पनि धन्यवाद। नमस्कार। परिषदका अध्यक्ष एवं प्रधान न्यायाधीश सम्मान्य खिलराज रेग्मीज्यू, मञ्चमा आसीन नेसनल हिरोहरू जसको मैले धेरै व्याख्या गरिराख्नु पर्दैन, तस्विर आफै बोल्छ भने जस्तै राष्ट्रिय व्यक्तित्वको बारेमा धेरै चर्चा परिचर्चा भएको र समयलाई ख्याल गर्नुपर्ने हुनाले सम्पूर्ण अतिथिवर्ग र राष्ट्रिय हिरोहरू रमेश खरेल सर, गुलमान घिसिङ सर, अनुराधा दिदी, सपना रोका, डाक्टर सन्दुल प्रियज्यू, चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीजी, उपमेयर दिशा नकर्मीज्यू लगायत एकदेखि पन्ध्रवटाका वडाध्यक्षज्यूहरू र आज सम्मान लिने व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका प्राइम टिभी, काष्ठमण्डप र इमेज टिभीका घरैबाट हेरिराख्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रम राष्ट्रिय हिरोहरूको साथसाथमा उहाँहरूको साथमा मलाई पनि एक किसिमको यो एवार्डले सम्मान गरेको हुनाले उहाँहरूको लेभल मैले परिकल्पना गर्न मिल्दैन। अघि भर्खर भने जस्तै स्वर्गको गाडी इन्द्रको बयान गर्ने जस्तो हुन्छ, तर उहाँहरूको साथसाथमा र विशेष गरी म चन्द्रगिरीको मात्र नभइकन मैले पनि समाजमा गर्नको लागि अझ पनि अझ एवार्ड प्रदान भए पछाडि अझ गरौँ भएको महसुस गरेको छु। आशा र विश्वास पनि छ आगामी दिनमा अझ यस सामाजिक कार्यलाई निरन्तरता दिनेछु र यो कार्यक्रमको उद्देश्य पनि यस्तै व्यक्ति राष्ट्रिय व्यक्तिहरू, अघि भर्खर उद्घोषक मित्रले पनि भनिसक्नुभयो आगामी दिनमा कस्ता व्यक्तिहरू छान्नेछ भन्दाखेरि समाजमा अझै पनि सम्मान राम्रो व्यक्तिहरूको पनि धेरै छ, चिन्हलाई मात्र क्रिएटर ग्रुपले कोसिस गर्दै जानेछ, सम्मान गर्ने व्यक्तित्वहरू पनि पाउँदै जानेछ होला भन्ने विश्वास र आशा लिएको छु भन्दै समयलाई विचार गरेर मेरा केही शब्दहरू यहीँ अन्त गर्न चाहन्छु र आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस र चन्द्रगिरीमै पालेश्वरमा पहिलो पटक पृथ्वीनारायण शाहले पाइलट टेकेपछि यहाँबाट मात्र हेर्दाखेरि चाहिँ चन्द्रगिरीको डाँडाबाट हेरे पछाडि काठमाडौँ कसरी तरी यो काठमाडौँ उपत्यकालाई चाहिँ आक्रमण भनौँ या त्यसले चाहिँ एकता गर्न सजिलो हुन्छ भन्ने कुराहरू जसरी हामीले सिक्यौँ पृथ्वीनारायण शाहले, अघि कुलमान सरले दिएका उपदेशहरू जस्तै यी कुराहरूलाई मात्र हामी पालन गर्न सक्यौँ भने पनि अहिलेको परिस्थिति, अहिलेको अवस्थालाई पनि एक कदम अझ अगाडि बढ्नमा मजबुत हुन्छ होला भन्ने विश्वास राख्दै म यही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार।